नमस्ते साथीहरू। आज चाहिँ म परवलको सिजन पनि सुरु भइसकेको छ, त्यसैले परवल र आलुको सब्जीको रेसिपी लिएर आएको छु। तेल राखिदिएँ। तेल मजाले तातिसकेको छ, धुवा छोडिरहेछ। मैले यसमा 5 फोरन र तेजपात राखिदिएको छ। यसमा एउटा हरियो खुर्सानी र यस पछाडि परवल। र परवललाई चाहिँ यसलाई मजाले सुरुमै यसलाई खर्याउनु पर्ने हुन्छ, तब मात्र परवल मिठो हुन्छ। र यसअघि मैले यहाँ थोरै प्याज पनि राखिदिएको छु। र अब यसलाई प्याज र परवललाई चाहिँ एकै साथमा मजाले खर्याउनु होला। तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। र यो परवल र प्याजलाई चाहिँ यसलाई रातो हुन्जेलसम्म खर्याउनु पर्ने हुन्छ। पहिला मैले अलिकति बेसार एड गरिदिएको छु। त्यसरी थोरै आधा चम्चा जति नुन र यसलाई चाहिँ रातो हुन्जेलसम्म खर्याउँदै भुट्नुपर्ने हुन्छ। हेर्नु साथीहरू, परवल हल्का रातो रातो भएर खरिन थालिसकेको छ। मैले यहाँनिर लगभग आधा चम्चा जति अदुवा लसुनको पेस्ट राखिदिएको छु। र यसलाई पनि मजाले चलाउने। यसपछि चाहिँ मैले थोरै यो 1 चम्चा जति जिरा र धनियाको धुलो एड गरिदिएको छु। जिराको धुलो एड गरी हालिसकेपछि चाहिँ आगो अलिक कम गर्नु होला। डढ्दै साथीहरू, यो चाहिँ हल्का हल्का खरिसकेको छ। हेर्नु त, यसरी फोल्ड हुन थाल्छ यो खरिएपछि चाहिँ। र यसमा मैले यो एउटा मिडियम साइजको टमाटर छ। र यसमा मैले यो हल्का कस्तुरी मेथीलाई पनि यसलाई एड गरिदिएको छु। यसमा मैले चाहिँ यो एउटा जति आलु मिक्स गरिदिएको छु। मैले यसमा चाहिँ आधा चम्चा जति काश्मिरी लाल मिर्च एड गरिदिएको छु। यो सब्जी चाहिँ लगभग रेडी भइ नै सकेको छ। यसमा मैले थोरै आधा चम्चा जति यो गरम मसला राखिदिएको छु। र यो सब्जी रेडी भइसकेको छ साथीहरू। तपाईहरु यसलाई फ्राई नै खानुहुन्छ भने यो सब्जी रेडी भइसकेको छ। म चाहिँ यसलाई ग्रेभी बनाउनु भएको हुनाले यसमा पानी पनि एड गर्न गइरहेको छु। हेर्नु त, र यसमा मैले ग्रेभीको लागि अलिकति मनतातो पानी राखिदिएको छु। र एकछिन पाकोस् भनेर चाहिँ मैले यसलाई छोपिदिएको छु। ल हेर्नु त साथीहरू, यो लगभग यसको ग्रेभी रेडी भइसकेको छ। र यसरी नै तपाईहरु पनि यो सिजनमा चाहिँ यसको परवलको सब्जी पकाएर खान सक्नुहुन्छ। तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र लाइक र कमेन्ट गर्न पनि नभुल्नु होला।